जय होस्। एकपल्ट भगवान बुद्ध मगधको बेनुवनमा निवास गरिरहेका थिए। त्यो बेला मगधका एक धनाढ्य मान्छेका दुवै छोरा बुद्धको शरणमा गएर भिक्षु भइदिन्छन्। एकको नाम हो महापन्थक र अर्को चुल्ल पन्थक। महापन्थक बडो तीक्ष्ण बुद्धि भएको, उनलाई सबै कुरा छिटो याद हुने, बुद्धको कुरा छिटो टिप्ने बुझ्ने, त्यसकारण उनी धेरै मान्छेलाई प्रभावित गर्न सक्ने भए। तर विधिको विडम्बना हेर्नुहोस्, उनकै शाखै भाइ चुल्ल पन्थक बडो लाटो टाइपको मान्छे। कस्तो मान्छे भने एउटा गाथालाई याद गर्नलाई पनि, एउटा श्लोकलाई याद गर्नलाई पनि 4-4 महिना बिताउँछन् उनले। 4 महिनासम्म लगातार दिनरात घोकेपछि बल्ल याद हुने खालका। तर दाजु चाहिँ भने बडो चनाखो। एक दिन दाजु चाहिँलाई के लाग्यो भने मेरो भाइ भिक्षु हुन योग्य छैन। बुद्धका वचन उनले कसरी बुझ्नु, कसरी जान्नु, ज्ञान कसरी टिप्नु यिनले? किनकि एउटा श्लोक याद गर्नलाई यिनले 4-4 महिना लगाइरहेका छन्। लाज मर्दो कुरा, मेरो भाइ भन्न पनि लाज मर्दो कुरा। त्यसकारण भाइलाई गएर बार बार भन्छन्, भाइ चुल्ल पन्थक घर जाऊ, तिम्रो तकदिरमा छैन ज्ञानको, तिम्रो तकदिरमा छैन निर्वाणको, तिम्रो तकदिरमा छैन मुक्तिको कुरा। त्यसकारण तिमी घर जाऊ, तिमीले मेरो अपमान गरिरहेका छौ यहाँ, किनकि तिमीमा क्षमता छैन। तिमी गएर व्यापार गरेर बस। आमा बाबाले प्रशस्त पैसा छोडेर गएका छन्, जाऊ कि जाऊ भन्ने। यसले भाइ चाहिँ चुल्ल पन्थकलाई बडो पीडा त हुन्थ्यो, बडो गाह्रो पनि हुन्थ्यो। तर बिचराले गर्नु पो के सक्थ्यो, किनकि मेहनत नगरेको होइन, दिमागले साथ नदिएको। एक दिन बुद्धका फिजिसियन, बुद्धका वैद्य, जसलाई जीवक भनेर हामी चिन्दछौँ, उनले वेणुवनमा आएर सबै भिक्षुहरूलाई आमन्त्रण गरे। भगवान, आजको भोजन हजुरहरू सबैलाई, जो आउने हो ती सबैलाई आजको भोजन मेरो घरमा। भगवानले स्वीकार गर्नुभयो, बुद्धले स्वीकार गर्नुभयो। अब कसलाई भोजनमा लग्ने जीवक कहाँ, त्यसको एउटा सूची बनाउन लगाइयो। त्यो जिम्मा महापन्थकले पाए। उनले सबैलाई सामेल गरे त्यसमा, तर आफ्नो भाइलाई सामेल गरेनन्। किनकि यो मूर्ख छ, किनकि यसले ज्ञान बुझेकै छैन, यसले धर्म बुझेकै छैन, बुझ्ने यसमा क्षमतै छैन। यसलाई त्यहाँ लग्यो भने हाम्रो उपहास मात्रै हुन्छ, बेइज्जती मात्रै हुन्छ। यो बुझाइ थियो। अनि भगवानसँगै सबै हिँडेको देखेर, उनी जान नपाएको देखेर उनलाई चोट पनि पर्छ। अनि भगवानलाई वन्दना गर्छन्, आँखाभरि आँसु। भगवानले बुझिहाले कि आजको भोजनमा, यो लिस्टमा महापन्थकले यिनलाई नलगेको रहेछ, बुझिहाले। अनि भगवान महाकारुणिक हुनुहुन्छ, मनको भाव बुझ्न सक्ने क्षमता, त्यो ज्ञानको प्रभाव, जसको कारण उनले बुझिहाल्छन् र एउटा कपडा निकालेर दिन्छन्। एउटा सानो कपडा, जसलाई हामी रुमाल भन्छौँ। चुल्ल पन्थ, चिन्ता गर्नु पर्दैन, हामी भोजन गरेर फर्कन्छौँ, हामी भोजन गरेर फर्कन्छौँ। त्यतिन्जेल तिमीले यो रुमाललाई केही गर्ने होइन, बडो ध्यानपूर्वक, होसपूर्वक यो रुमाललाई घोटेर बस्नु। यति मात्र तिम्रो काम, रुमाललाई घोट्नु। अब भगवानको आज्ञा भएपछि भगवानले
या गौतम बुद्धले या तथागतले अनर्थ व्यर्थ कुरा त गर्नुहुन्न, यसमा पनि अर्थ हुन्छ। त्यसकारण उनले त्यही रुमाल घोड्दै बसे, बोधपूर्वक रुमाल घोड्दै बसे। र रुमाल घोड्दा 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 रुमाल त चेन्ज हुँदै गयो। त्यो रुमाल चेन्ज हुँदै गएपछि उनी पनि चेन्ज हुँदै गए। एकातिर रुमाल चेन्ज हुँदै गइरहेथ्यो र भित्रबाट उनी, बाहिरबाट रुमाल, भित्रबाट उनी परिवर्तित हुँदै गइरहेका थिए, किनकि उनले ज्ञान पाइरहेका थिए। त्यो ज्ञान के त भन्नाले सबै कुरा परिवर्तनशील छ, सबै कुरा परिवर्तनशील छ। अघिको रुमालको स्वरूप अब बिल्कुलै अर्कै भइसकेको थियो। त्यसकारण दुनियाँमा कुनै चिज स्थायी छैन। यो कुरा त्यो रुमाल घोड्दै गइसकेपछि ध्यानपूर्वक सारा ध्यान रुमालमा लगाएर रुमाल घोड्दै जाँदा उनलाई बोध हुँदै हुँदै जाँदै थियो एकातिर। अब सिन अर्कोतिर, जीवकको घर, बडा शानदारको घर, र त्यहाँ सयौं भिक्षुहरूलाई भोजन पस्किँदै थियो, मिठो मिठो भोजन। अब भोजनको अन्त्यमा सबैले खाएर पनि खाना बचेपछि जीवकले बिन्ती गर्छ, भगवान अझै भोजन बचेको छ, कोही छ खाने बाँकी? त्यसपछि बुद्ध भन्नुहुन्छ सन्देशवाहकलाई, बेनुवनमा जाऊ, बिहारमा जाऊ, त्यहाँ चुल्ल पन्थक भिक्षु छुटेको छ, छुट्टाइएको छ, उनलाई बोलाएर ल्याऊ। सन्देशवाहक त्यहाँ पुग्छन्, यसरी हेर्छन् त अचम्म हुन्छ। भगवानले त भन्नुभएको चुल्ल पन्थक एकजना, तर त्यहाँ त 1000 जना चुल्ल पन्थक जस्तै भिक्षुहरू थिए। क्यान इमेजिन इट? 1000 जना। ऊ पनि चुल्ल पन्थक जस्तै, ऊ पनि चुल्ल पन्थक जस्तै, ऊ पनि, त्यो पनि एकजना भन्नुभएको थियो भगवानले, त्यहाँ त 1000। गन्दा 1000 पुगिसक्यो, सबै उस्तै छ। उनी एकछिन आश्चर्यचकित भए, एकछिन डरा जस्तो भए, किङ्कर्त विमुद भए एकछिन, र त्यसपछि तुरन्त भगवान कहाँ आएर बिन्ती बिसाए। भगवान अचम्म भयो। के अचम्म भयो? भगवान एकजना होइन, त्यहाँ त 1000 जना चुल्लो पन्थक छन्, कसलाई बोलाउने मैले? अनि भगवान मुसुक्क हाँसेर टाउको हल्लाइ, हुन्छ चुल्लो पन्थक आउनु भन्नु न, त्यो आइहाल्छन्, चुल्लो पन्थक जो छ त्यो आइहाल्छन्। हुन्छ भगवान भनेर पुग्छन् फेरि। अनि चुल्लो पन्थक भन्थे भन्नासाथ सबैले हजुर भनिदिन्छ। Can you imagine it? चुल्लो पन्थक भन्थे, फेरि बोलाउँछ, फेरि हजुर, 1000 जनाले समवेत स्वरमा भनिदिन्छ। फेरि चुल्लो पन्थक भन्थे, तेस्रो पल्ट बोलाउँदा पनि 1000 जनाले एकैचोटि हजुर भनिदिन्छ। भएन, फेरि फर्कन्छन्। भगवान बडो मुस्किलमा फसे। चुल्लो पन्थक भनेर बोलाउँदा त 1000ले एकै स्वरमा हजुर भन्छन्, कसलाई ल्याऊ? भगवानले भन्नुहुन्छ जाऊ, अब जसले पहिला हजुर भन्छ त्यसलाई ट्याप्प समातेर हुन्छ भगवान, यही गरौँला। चुल्लो पन्थक भन्थे भन्नासाथ पहिलो कसले भन्छ भने यसरी हेर्छन्। पहिलोचोटिमा त उनले भ्यू पाएन, दोस्रोमा पाएन, तेस्रोमा ठ्याक्कै पत्ता लगाए, पहिलो भन्नेलाई च्याप्प समातेर भन्थे हजुरलाई भगवानले बोलाउनु भएको छ। च्याप्प के समातेको थियो, भगवानले बोलाउनु भएको छ भनेर के भनेका थिए? उनी जुरुक्क पनि उठे। त्यतिन्जेल 1000 जना 999 गायब हुन्छन्। अर्को अचम्म। त्यसपछि उनलाई थाहा भयो, सन्देशवाहकलाई, ओहो चुल्लो पन्थक भन्थेलाई सिद्धि प्राप्त भइसकेको रहेछ, रिद्धि प्राप्त भइसकेको रहेछ। किन इमेजिन? त्यसपछि बडो शालीनतापूर्वक जीवकको घरमा त पुग्छन्। अरू कसैलाई थाहा थिएन, सबैलाई के लागेको थियो भन्दा यो मूर्ख भन्थे, यसलाई 4 महिना लगाएर एउटा श्लोक याद गर्छन्, यस्ता कामै नलाग्ने भन्ने त सबैलाई लागिरहेको थियो, सबै भिक्षुहरूलाई। अनि भोजन खाइसकेपछि यो बौद्ध प्रणालीमा के नियम छ भने जसको घरमा भोजन खाइयो त्यसलाई अनुमोदन गर्नुपर्छ। त्यो अनुमोदन गर्नको लागि उपदेश दिनुपर्छ, धम्मानुमोदन गर्नुपर्छ।
र उपदेश दिनु पर्यो। कसले उपदेश दिने भन्ने अब भगवान्ले कसलाई भन्नुहुन्छ। अब हामीमध्ये 101 छौँ यहाँ, कसलाई भन्नुहुन्छ भनेर सबैलाई उत्सुकता जागेको। कहाँ भगवान्ले चुल्ल ल उपदेश दिनु त भन्नासाथ सबैले हात मोलेर बसे, कतिले हात मोलेर बसे। भगवान्ले आज के गर्नुभएको यस्तो, हामी 101 छौँ त्यहाँ, तर यो सबभन्दा चाहिँ थोत्रो छुत्रो यो ग्वाच जस्तो मान्छे यसैलाई किन भन्नुभएको होला भनेर नयाँ नयाँ भिक्षुहरूलाई त भगवान्ले आज ठिक गर्नु भएन जस्तो पनि लागिरहेको थियो। तर जानेका भिक्षुहरूले के बुझेका थिए भने भगवान्ले चुल्ललाई भन्नुको मतलब त त्यहाँ के अर्थ त होला होला भनेर बुझेका थिए र अर्हतै भइसकेका भिक्षुकहरूलाई त केही फरक परेन। अनि सबैले मुन्टो चुल्ल पन्थकतिर मुन्टो सिधा पारेर अब यसले के भन्ने होला, यसको आज त बेइज्जती हुने होला, गतिलो त केही भन्नै सक्दैन भनेर हेरिरहेका थिए उत्सुकतावश। त्यत्तिकैमा चुल्ल पन्थकले यति शालीनतापूर्वक बुद्धले भन्नुभए जस्तै, बुद्धको मुखारविन्दबाट निश्रित वचन जस्तै त्यही शैलीमा, त्यही ज्ञान, त्यही तरिकाबाट सल्लल्लल्लल्लल्ल निस्किएपछि त सबै किङ कर्तव्य के भएको के भएको के भएको के भएको के भएको सबैमा उत्सुकता छ। र अन्तमा अनुमोदन सकियो। त्यसपछि सबैले हात जोडेर भन्थे, भगवान् बुद्धलाई हात जोडेर वन्दना गर्छन्, भगवान् के भएको यिनलाई, के भएको यिनलाई। अनि भगवान् मुसुक्क हाँसेर भने, भन्तेहरू हो चुल्ल पन्थक अब अर्हत भइसकेका छन्। उनले सिद्धि पनि हासिल गरेका छन्, रिद्धि पनि हासिल गरेका छन् र उनी अर्हत पनि भइसकेका छन्। किन म्याच अद्भुत। अब यो कथाको सुरु के हो त भने बुद्धले त सिकाउने ध्यान हो, थरी थरीका ध्यान। एकान्तवास गर, ध्यानमा जाऊ, गुफामा बस, थुप्रै कुराहरू छन् त्यहाँ मुक्तिको लागि, ज्ञानको लागि, सत्यको लागि। तर यो कथा फेरि यो सबै प्रसङ्ग रेगुलर हुने प्रसङ्गभन्दा बेग्लै के छ त भन्नाले बुद्धले उनलाई ध्यान गर भनेको होइन। हेर्नुहोस् है, बुद्धले एउटा रुमाल थमाइदिए चुल्ल पन्थकलाई, बाबु यो रुमाललाई चलाएर बस होसपूर्वक, यति मात्रै। र त्यो रुमाललाई होसपूर्वक चलाउँदा चलाउँदै सिद्धि जागृत भयो र त्यसैबाट मुक्ति प्राप्त भयो। किन इमेजिन, यसबाट सन्देश के त भन्नाले ध्यान भनेको कुनै विधिको नामै होइन। बुद्धले उनीहरूलाई, भिक्षुकहरूलाई भने, किनकि भिक्षुकहरूको उत्सुकता के थियो, प्रभु यिनले कसरी यति छिटो ज्ञान प्राप्त गरे, हिजोसम्म अघिसम्म यो मान्छे त ग्वाच जस्तो लाग्थ्यो हामीलाई, अहिले कसरी ज्ञान प्राप्त भयो। किनकि जब यिनलाई चारैतिरबाट दुःख आयो, सबैले ग्वाच भन्न थाल्यो, सबैले काम नलाग्ने, 4 महिनामा एउटा गाथा पनि भन्न नसक्ने भन्न थाल्यो, त्यसपछि उनले आफूलाई द्वीप बनाए। द्वीप भनेको चारैतिर समुद्र हुन्छ, ऊ एक्लै हुन्छ। बस उनले पनि आफूलाई सबैबाट छुट्याउँदै गए, दाइबाट, भाइबाट र आफ्ना भिक्षुकहरू साथीहरूबाट, सबैबाट आफूलाई अल्ग्याएर उनले त्यो अपमानको कारणले के बुझे त भन्नाले म त एक्लै छु, त्यसकारण म अब भगवानको वचनमा पूर्णतया डुबेँ भने डुबेँ, नत्र भने जिन्दगी डुब्छ। उनलाई त्यो हुन्छ, त्यो पीडा, त्यो दर्द, त्यसको कारणले उनले आफूलाई द्वीप बनाए। बस यही आफूलाई द्वीप बनाउनुको कारणले गर्दा अब उनी सबैबाट डिस्कनेक्ट भए। त्यो डिस्कनेक्ट हुनु नै उनले सत्यसँग कनेक्ट गर्नको लागि सजिलो भएको। जब उनी सबैबाट छुटिए, सबैप्रतिको मोह, सबैप्रतिको उनको आशा आकाङ्क्षा सबै छुटेर जब उनी एक्लै भए, म एक्लै छु, द्वीप भयो। बस भिक्षुकहरू हो, तिमीहरू पनि आफूलाई द्वीप बनाउन सिक, असङ्ग बन, निसङ्ग बन। यदि अरूसँग एट्याच भयो, अरूसँग आशा रह्यो, अरूको ध्यान आयो भने
जिन्दगीभर ध्यान गरे पनि तिमी अज्ञानी नै मर्नेछौ। तर अरूसँग ट्याक्कै आफूलाई छुट्याउन सक्यौ, जसरी चुल्लकले उनले अपमानको कारणले छुट्याउन सक्यो भने यही क्षणमा पनि मुक्ति हासिल हुन्छ। यो हो अद्भुत सन्देश। त्यसकारण साधना, ध्यान भनेको कुनै विधिको नाम होइन। ध्यान भनेको आफूलाई सबैसँग अल्ग्याउनु, जसलाई वैराग भनिन्छ। यो पाक्ना साथ ध्यान त तुरन्तै घट्ने घटना हो। यसलाई पात्रता भनिन्छ। जब भाँडो खाली हुन्छ, त्यो खाली भाँडोमा हावा त तुरन्तै भरिने कुरा हो। पालो हामी सबैको। जय होस्।